Hello everyone, welcome to my day in my life. आज चाहिँ म दिनभरि के गर्छु भनेर हजुरहरूलाई मेरो दिनचर्या देखाउन जाँदैछु। अनि सुरुमा चाहिँ रेडी भएर बस कुरिरहेको थिएँ। फाइनली बस पनि आयो, तर बसमा ट्राभल गर्न चाहिँ एकदमै गाह्रो लाग्छ मलाई चाहिँ आजभोलि, किनकि 30 मिनट्सको मेरो बाटो मात्र थियो नि त। 1 घन्टा लगाइदिनु भयो बस ड्राइभर दाजुले। अनि कहिले कहिले चाहिँ बसमा ट्राभल गर्न रमाइलो लाग्छ। बाहिरको भ्यूहरू हेर्दै म चाहिँ इन्जोय गर्दै गइरहेको थिएँ। तर मान्छेहरू यति धेरै हुने, यति धेरै प्याक थियो, धेरै नै बस चाहिँ। तर पनि ठिकै छ, कहिले कहिले ट्राभल गर्नुपर्छ भनेर म चाहिँ फाइनली 1 आवर पछि चाहिँ मेरो सप आइपुगेँ। सप आएर कामहरू सबै सकाएँ। अनि त्यसपछि ल्याएर चिया खाजा खानु पर्यो नि त, भोक लागिरहेको थियो। अनि खाजा खाएर अनि थोरै टचअप गरेर अनि बसेँ। खासै कस्टमरहरू चाहिँ त्यस्तो धेरै मर्निङमा चाहिँ आउनुहुन्न, फ्री नै थिए। अनि त्यसपछि लाएर आज चाहिँ मैले डमीलाई पनि लुगा चेन्ज गरिदिनु पर्ने थियो। अनि सोच्दै थिएँ के लगाइदिउँ भनेर। अनि यो कुर्तामा ठ्याक्कै आँखा गयो। अनि आज यही लगाइदिन्छु, मेरो डमीलाई पनि राम्रो बनाइदिन्छु भनेर अब लगाइदिएको कपडा खोलिदिँदै थिएँ। अनि खासै त्यस्तो कामहरू के पनि थिएन आजको दिनमा चाहिँ। अनि थोरै चाहिँ गर्नु पर्यो भनेर अब उहाँलाई राम्ररी बनाइदिनको लागि यसो बाहिरतिर पनि हेर्दै गर्नु पर्यो। बाहिर पनि सामान थियो, मान्छेहरू आउँदै पनि हुनुहुन्थ्यो। अनि यसले चाहिँ सुहाउँछ कि सुहाउँदैन भनेर सोचिरहेको थिएँ मेरो डमीलाई। तर राम्रो देखेको थियो यसले, यो कपडाले। अनि यो कपडा पनि एकदम राम्रो छ क्या, सुतीको प्योर सुतीमा छ यो कपडा चाहिँ। अनि मान्छेले लाउँदाखेरि पनि राम्रो देख्ने। अनि डमीलाई त झन् कति राम्रो देखिरहेको थियो। अनि लगाइदिएँ मैले। अनि अब सुरुवाल पनि लगाइदिनु पर्यो नि त। अनि सुरुवाल लगाइदिन चाहिँ डमीलाई टेबलमा सुताउनै पर्छ, नभएदेखि अप्सनै हुँदैन। अनि चट्ट लाएर पहिला लगाइदिएको सुरुवाल चाहिँ फुकालिदिएँ। अनि अब स्ट्रगल त अलिकति गर्नै पर्छ नि त। अनि आजभोलि चाहिँ काठमाडौँमा यति धेरै गर्मी बढेको छ कि केही काम गर्न पनि मन लाग्दैन क्या। यत्तिकै पनि यति धेरै गर्मी भइरहेको हुन्छ नि त। अनि त्यही भएर केही काम गर्न चाहिँ मनै लाग्दैन मलाई चाहिँ। अनि अलिकति मोटी भएपछि त झन् यस्तो पसिना आउँछ, खलखल पसिना आउँछ। अनि मनै पर्दैन क्या। तर मन नपरे नि मन परे नि के गर्नु, काम त गर्नै पर्यो। अनि फाइनली मैले चाहिँ मेरो डमीलाई लुगा पनि लगाइदिएँ। अरू चाहिँ त्यस्तो केही थिएन स्पेसल। अनि थोरै चाहिँ लगाएर अब मिलाउनु पर्यो डमीलाई भनेर यसो गरिरहेको थिएँ। अनि कतिर चाहिँ मिल्दैन क्या। अनि झ्याउ लाग्छ। अनि उसको सुरुवाल चाहिँ ठुलो भएको थियो क्या, उसलाई यो 44 साइज हो नि त। अनि सुरुवाल ठुलो भएको भएर चाहिँ अनि पछाडि चाहिँ मैले चिम्टीले च्यापिदिनु पर्यो भनेर पछाडि चिम्टीले पनि च्यापिदिएँ, किनकि गाह्रो हुन्छ नि त, फेरि फुस्किहाल्छ नि त। अनि त्यो भएर चाहिँ आफूले पनि मेन्टेन गर्नुपर्छ। अनि हात राखिदिनु पर्यो। फाइनली मैले राइट ह्यान्ड लेफ्ट ह्यान्ड राखिदिएँ। अब पाली आयो राइट ह्यान्डको, राइट पनि राखिदिएँ। राम्रो देखेको थियो यो कपडाले चाहिँ मेरो डमीलाई। हेर्नु है त, म देखाउँछु। अलिकति उतापट्टिको लाउन चाहिँ अलिकति अप्ठ्यारो भइरहेको थियो, तर मैले फाइनली लगाएँ। अनि सल चाहिँ म कसरी लगाइदिने भनेर कन्फ्युज भइरहेको थिएँ। अनि यो चाहिँ मैले जस्ट सिम्पल यसै गरी चट्ट फोल्ड गरेँ। अनि फोल्ड गरेर यत्तिकै 1-2 चोटि फोल्ड गरेर अनि घाँटीमा मात्र देखिने गरी लगाइदिएँ। त्यस्तो लाउँदाखेरि कस्तो राम्रो हुन्छ नि त, मान्छेले पनि त्यसै गरी लाउनुहुन्छ नि त आजभोलि। अनि त्यही भएर मैले डमीलाई पनि चट्ट लगाइदिएँ। अलि अट्र्याक्टिभ देखिन्छ नि त, मान्छेहरूको आँखा नजर पनि त्यसमा गइहाल्छ। म चाहिँ अनि एकदम फोकस गरेर काम गर्दै थिएँ कि, गर्मी भए पनि गर्मी नभएको जसरी गर्दै थिएँ। अनि हेर्नु न ल, कस्तो राम्रो देखेको छ क्या, यति राम्रो छ नि यो। मेरो पोज फेरि गइहाल्यो क्या। अनि हल्का अब त्यो डमीले लगाइदिएको कपडाहरू पनि मिलाएर राख्नुपर्ने हुन्छ। अनि त्यो पनि गर्दै थिएँ। काम चाहिँ फेरि गर्न छोड्नुहुन्न है,
काम चाहिँ गर्नुपर्छ अनि काम गर्दा गर्दै यस्तै हो क्या मेरो दिन चाहिँ यसै गरी नै बित्छ कपडा मिलायो कस्टमरसँग डिल गर्यो कोही कोही कस्टमर आएर हेरेर मात्र जानुहुन्छ कोही कोही लिएर जानुहुन्छ यस्तै छ नि त व्यापार भनेको यस्तै हो नि त बिस्तारै हुने हो नि त एकैचोटि त कसैको पनि हुँदैन नि त अनि आजभोलि त फेरि पुरुषोत्तम महिना पनि चलिरहेको छ क्या मलमास अनि त्यो भएपछि चाहिँ डाउनै छ क्या व्यापार त्यस्तो धेरै पनि छैन ठिकठिकै चल्दैछ अनि त्यही भएर चाहिँ यो पनि कस्तो राम्रो कुर्ती छ क्या प्योर कटनमा हो यो पनि होइन अनि पार्टीहरूमा तपाईँलाई साडीहरू लाउँदा लाउँदा वाक्क भइसकेको छ भने चाहिँ यस्तोहरू लाएर जान पनि एकदम राम्रो छ राम्रो राम्रो भेराइटीहरू लिएर आएको छु क्या मैले चाहिँ अनि हजुरहरूलाई एकदम चाहिएको छ कुर्तीहरू भने चाहिँ आउन सक्नुहुन्छ अथवा अनलाइनबाट नै हजुरहरूले चाहिँ अर्डर गर्न सक्नुहुनेछ मेरो पेज सरिता कलेक्सन छ फेसबुकमा नि छ इन्स्टामा नि छ टिकटकमा नि छ त्यहाँ गएर चाहिँ हजुरहरूले लिन सक्नुहुनेछ अनि त्यसपछि चाहिँ म आजभोलि चाहिँ हनुमान चालिसा नि पढ्न थालेको छु क्या अनि अब नेगेटिभिटीहरू धेरै आउँछ नि त अनि त्यही भएर चाहिँ आजभोलि चाहिँ हनुमान चालिसा पढेर अलिकति सोच्दैछु के पढौँ भनेर अनि पढेको मैले के मजाले पढिरहेको थिएँ यो चाहिँ साउन्ड उसमा गरेँ अनि लन्च चाहिँ मैले हिजो 2 बजीतिर खाएको थिएँ होइन लन्चको चाहिँ मैले लिन बिर्सेछु अनि एकैचोटि मेरो पालो आउँछ स्न्याक्सको अनि मैले स्न्याक्समा चाहिँ हिजो जस्ट मेवा मात्र खाएको थिएँ किनकि खाना ढिला खाएपछि भनेको खानै मन लाग्दैन नि त अनि मेवा खाएँ मैले चाहिँ अरू चाहिँ मैले त्यस्तो केही पनि खाएन तर मेवा चाहिँ कस्तो मिठो लाग्छ क्या मलाई अनि हेल्थको लागि पनि एकदम राम्रो हो नि त अनि यति मिठो गर्दै गीत सुन्दै रमाइलो गर्दै डान्स गर्दै म चाहिँ इन्जोय गरिरहेको थिएँ मेरो स्न्याक्स चाहिँ त्यसपछि चाहिँ इभिनिङ भयो भित्र त यति गर्मी हुन्छ अनि बाहिर बसेर यतिकै हावा खाइरहेको थिएँ काम पनि त्यस्तो केही थिएन कस्टमरहरू पनि आउनुभएको थिएन अनि बाहिर चाहिँ हावा लाग्छ मजाले शीतल हुन्छ नि त अनि मेरो पसल अगाडि चाहिँ मन्दिर पनि छ अनि यो चाहिँ रुद्राक्षको बोट हो क्या अनि यस्तो राम्रो भ्यू छ क्या अनि राति भएपछि चाहिँ अब क्याफे पनि छ नि त अनि बिगमार छ बत्तीहरू बालेर चट्ट लाएर एकदम आनन्दको इन्भाइरोमेन्ट छ क्या अनि मेन चाहिँ भगवान्जी पनि अगाडि नै हुनुहुन्छ क्या यहाँ भगवान्को यत्रो ठुलो मन्दिरै छ नि त अनि रमाइलो छ क्या पिसफुल लाग्छ क्या मलाई चाहिँ अनि फाइनल्ली म चाहिँ घर पुगेर यो मैले चाहिँ आजभोलि फेस प्याक लाउन थालेको छु अनि अलिअलि आफ्नो केयर पनि त गर्नु पर्यो नि त फेसको पनि त केयर गर्नु पर्यो सधैँ अरूलाई मात्र सोचेर त भएन आफ्नो लागि पनि टाइम दिनु पर्यो अनि यो चाहिँ 30 मिनट्स राख्नुपर्ने थियो क्या अनि योलाई चाहिँ बोल्न नि मिल्दैन केही गर्न मिल्दैन अनि फाइनली 30 मिनट्स पछि चाहिँ मैले यो श्रीराम लगाएँ अनि 30 मिनट्स भइसकेपछि चाहिँ मैले चाहिँ यो गोल्ड सेरम चाहिँ जहिले पनि लगाउँछु अनि मलाई चाहिँ सुट गरेको छ अनि त्यो लगाएर एकछिन मजाले रब गरेर म चाहिँ अरू चाहिँ केही लाउँदिनँ कि सेरम मात्र लगाएर सुत्छु मोइस्चराइजरहरू केही पनि लाउँदिनँ अनि यत्तिकै लगाएर लिप बाम लगाएर चाहिँ अनि फाइनली म चाहिँ सुतेँ किनकि 10 साढे 10 अलरेडी भइसकेको थियो हिजो सुत्नुलाई नै ढिला भइसकेको थियो त्यही भएर आजको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ टिल इन फेरि पनि आउने छु अर्को भिडियो लिएर बाई लभ यू